अनुमति माग्छु कविता हामी कमैया भाषा बोल्छौं हामी कमैया हौं हो हामी कमैया नै हौं काम कैना मनैया कमैया हामी कमैया हौं हो हामी कमैया नै हौं काम कैना मनैया कमैया अर्थात काम गर्ने मान्छे कमैया त्यसैले हामी कमैया हौं हामी कमैया भएरै उठ्छौं कमैया भएरै बस्छौं कमैया भएरै खान्छौं र कमैया भएरै सुत्छौं किनकि कमैया हाम्रो कला हो कमैया हाम्रो संस्कृति हो रहनसहन हो र कमैया हाम्रो भाषा हो त्यसैले हामी कमैया भाषा बोल्छौं हामी कमैया हाम्रो आफ्नै सास छ हामी कमैया हाम्रो हाम्रै सास छ त्यसैले हामी हाम्रै सास फेर्छौं हाम्रो आफ्नै ढुकढुकी छ हाम्रो हाम्रै ढुकढुकी छ त्यसैले हाम्रो हाम्रै ढुकढुकी चल्छ र हाम्रो आफ्नै जीवन छ त्यसैले हामी हाम्रै जिन्दगी बाँचेका छौँ किनकि हाम्रो सासले कमैयाको भाषा बोल्छ हाम्रो ढुकढुकी कमैयाकै धड्कनमा चल्छ त्यसैले हामी कमैया हौँ हामी हाम्रै जिन्दगीको कमैया हौँ त्यसैले हामी कमैया भाषा बोल्छौँ कोही सोच्छ होला कमैयाहरू दास हुन् कोही सोच्छ होला कमैयाहरू दास हुन् कमैयाहरू गुलाम पनि हुन् हो हामी दास पनि हौँ गुलाम पनि हौँ तर हामी मालिकहरूका दास होइनौँ नहौ हामी शासकहरूको गुलाम पनि हामी त खालि आफ्नै जिन्दगीको दास हौँ आफ्नै जिन्दगीको गुलाम पनि हौँ किनकि हामी हाम्रै जिन्दगी बाँच्नको लागि माटोमा पसिना चुहाउँछौँ आफ्नै शरीरको रगत बगाउँछौँ हो यसरी पसिना चुहाउने हामीलाई शरीरको रगत बगाउने हाम्रा सन्तानहरूलाई र हामीले बोल्ने भाषालाई शासकहरू र शासकका असली गुलामहरूले कमैया भाषा भन्छन् त्यसैले जसले जे सुकै भनोस् हामी कमैयाहरू सगर्व कमैया भाषा बोल्छौँ कोही कोही जरुर भन्छ कमैयाहरू मालिकका गुलाम हुन् कमैयाहरू शासकका दास हुन् तर छातीमा हात राखेर हेरुन् हाम्रो धड्कनले मालिकहरू बाँचिरहेको हाम्रै सासले मालिकहरू सास फेरिरहेको हाम्रै रगत र पसिना चुसेर शासकहरू छाडा साँड झैँ दुख्रिरहेको र हाम्रै सर्वस्व लुटेर कुटिल सकुनेहरू पासो ठापिरहेको तर हामी सगर्व हामी आफ्नै अस्तित्वमा आफ्नै माटोमा उभिएर निसङ्कोच कमैया भाषा बोलिरहेछौँ किनकि हामी कमैया हौँ हामी कमैया भाषा बोल्छौँ हो हाम्रो सुनौलो भविष्य लुटेर हाम्रो सर्वस्व हरण र हाम्रो जिन्दगी बन्दगी राखेर हाम्रै सास र धड्कनमा बाँचिरहेका मालिक शासक र शासकका चाटुकारहरूको आँखाले हामीलाई गुलाम देख्न सक्छ हाम्रो हाम्रै सुनौलो भविष्य लुटेर हाम्रो सर्वस्व हरण र हाम्रो जीवन बन्दगीमा राखेर हाम्रै सास र धड्कनमा बाँचिरहेका मालिक शासक र शासकका चाटुकारहरूको आँखाले हामीलाई गुलाम देख्न सक्छ हामीलाई दास देख्न सक्छ किनकि चाटुकार र चम्चाहरूको हातले सधैँ मालिकको गुलाम गर्छ सधैँ शासकका दास बन्छ शासकको दास बन्छ हो हामी कमैया जरुर हौँ हामी कमैया जरुर हौँ हामी लुटिएकाहरू डमिटहरू जरुर हौँ तर मालिकका गुलाम होइनौँ शासकहरूका दास पनि होइनौँ किनकि हामी हाम्रै अस्तित्वमा छौँ र हामीसँग हाम्रै सोत्तो छ यसकारण हामी कमैया हौँ हामीलाई कमैया भाषा बोल्दा आनन्द आउँछ त्यसैले हामी कमैया भाषा बोल्छौँ धन्यवाद।